निर्वाचन विशेषमा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, निर्वाचन सकिएर पनि मत परिणाम करिब करिब आउन, अब अन्तिम नतिजा आउन केही समय मात्र बाँकी छ। तर अब सरकार बनाउने कुरामा लबिङ सुरु भयो। हामीले दुई तिहाई ल्याउँछौँ, हामीले बहुमत ल्याउँछौँ भनेर हुङ्कार गर्नेहरू पनि अहिले जनताले सही ठाउँमा सही स्थितिमा राखेको देखिन्छ। यो निर्वाचनको मतपरिणामलाई सरसर्ती हेर्दाखेरि अब तिमीहरू मिलेर देश विकास गर, मिलेर जाऊ, झगडा गरेर सत्तामा लुछाचुडी गर्ने काम नगर भन्ने खालको सन्देश यहाँनिर दिएको पाइन्छ भने, अर्कोतर्फ धेरै महिना नहुँदै कतिपय पार्टीहरू राष्ट्रिय पार्टीका रूपमा बन्न अथवा पुग्न सफल भएको अवस्था छ। यो विषयसँग जोडिएर अब अगाडि बढ्दाखेरि अबको देशको भविष्य, अबको अवस्था कस्तो रहन्छ, र सँगसँगै अन्य प्रदेशमा भन्दा लुम्बिनी प्रदेशमा, अझै भनौँ रूपन्देही जिल्लामा नेपाली कङ्ग्रेसले आफूलाई दरिलो ढङ्गबाट उभ्याउन किन सकेन? पार्टीको आन्तरिक कारण या जनताले पत्याएनन्? यी विविध सन्दर्भमा आज हामी अलिक गहिराईमै पुगेर तीखो विश्लेषण गर्ने तयारीमा छौँ। आज हामीसँग एकातर्फ विश्लेषक, अर्कोतर्फ नेपाली कङ्ग्रेसका नेता, सफल व्यवसायी हरिप्रसाद अर्याल हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई स्वागत गर्न चाहन्छु। हरिजीलाई हार्दिक स्वागत छ। नमस्कार। ठिक छ खेमजी। कतिपय बिन्दुमा तपाईँले गरेका विश्लेषणहरू मिल्दै पनि आएका छन् अहिलेसम्म तपाईँसँग मैले संवाद गर्दाखेरि। अहिले जुन रिजल्ट, अहिले जुन नतिजा आइरहेको छ, यसले दिने सङ्केत के हो? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु। धन्यवाद खेमजी। खास गरी म एउटा पार्टीको क्याडरको हिसाबले त्यो नजरले हेर्दाखेरि निर्वाचनका परिणाम र पछिल्ला रुझानहरूलाई अस्वाभाविक र असद रूपमा लिउँला, तर आम जनताका नजरमा, आम भोटर्सका नजरमा हेर्दाखेरि यिनी उहाँका भनौँ न जनता जनार्दनका निर्णयलाई स्वाभाविक र प्राकृतिक रूपमा लिनु सिवाय अरू विकल्प र अथवा अरू त्यसको अरू कुतर्कहरू गर्नुको अर्थ छैन। यसलाई प्राकृतिक र न्यायोचित र किसिमले नै उहाँहरूले हेर्नु होला भन्ने मन लाग्छ। तर परिणामका हिसाबले, सन्तुष्टिका हिसाबले, व्यक्तिगत रूपमा म र म आबद्ध पार्टीको हिसाबले हामी यो हाम्रो सेरोफेरोको मत परिणामलाई हेर्दाखेरि निराशा भएको र अलिकति कहीँ कहीँ असहजता उन्मुख भएको हो, अथवा कतिपय असहजतातर्फ गइसकेका छौँ, र कतिपय परिणामहरू अनुकूलतामा नआउने हो कि भन्ने त्रास जस्तो पनि छ। जस्तै जस्तै अझै निर्मम समीक्षा गरौँ त नेपाली कङ्ग्रेस, त्यो पनि धेरै हस्तीहरू रहेको लुम्बिनी, यहाँ चाहिँ अलि प्राय जितको परिणाम हेर्दाखेरि चाहिँ वास्तवमा यहाँ गम्भीर चाहिँ हार भएको भनेर स्वीकार सकिन्छ सकिँदैन? नै लुम्बिनी साबिकको लुम्बिनी अञ्चल, लुम्बिनी प्रदेशकै समीक्षा गर्दाखेरि त कङ्ग्रेसको पोजिसन सङ्ख्यात्मक हिसाबले हिजोभन्दा आज राम्रो छ। त्यसमा भूगोलका हिसाबले, जिल्लाकै हिसाबले स्पेसिफिक रूपमा कम भयो होला, तर अब समग्र प्रदेशकै हिसाबले तुलनात्मक रूपमा हामी राम्रो पोजिसनमा छौँ। तर हामी जुन भूगोलमा टेकेर जहाँ बसेर यो संवाद गरेछौँ त्यसको सेरोफेरोमा हेर्दाखेरि परिणाम निराशाजनक नै छ। त्यसमा लुकु नपर्ने कुरै छैन खेमजी। त्यसमा केही हाम्रा आफ्ना पार्टीका आन्तरिक कारण छन्, केही गठबन्धन दलभित्रको गठबन्धन संस्कृति र त्यसको अन्तर्विश्वासको कमीको पनि परिणाम हामीले त भोग्दैछौँ भन्ने मलाई लाग्छ। यसको मतलब हामी पछाडि छौँ त अर्को प्रतिस्पर्धी अथवा विजय हुनेहरूको पनि पोजिसन के छ भनेर हेर्दाखेरि उहाँहरूको पनि हिजोको मत र आजको मत कम्पेयर गर्न भने उहाँहरूलाई पनि जनताले थप अनुमोदन गरेको, थप पुष्टाइ गरेको, थप उत्साह प्रदान गरेको अवस्था छैन। उहाँहरू पनि विजय, प्राविधिक रूपमा विजय हुने एउटा कुरा हो, जनमतको हिसाबले जनमत खस्केको स्पष्ट देखिन्छ। तर तपाईँ एउटा काङ्ग्रेसको क्याडर, काङ्ग्रेसको नेता हो के, खास गरी कङ्ग्रेसले हार बेहोर्नु, यो क्षेत्रमा हार बेहोर्नु, जुन तपाईँले साबिक लुम्बिनी अञ्चल शब्द बोल्नु भएको छ नि, हार बेहोर्नुको कारण
कांग्रेस भित्रको गुट र उपगुटको कारणले हो भने भन्न सकिन्छ सकिँदैन ताकै बोल्दिनुस् एउटा महत्त्वपूर्ण फ्याक्टर त्यो हो एउटा महत्त्वपूर्ण फ्याक्टर त्यो हो अर्को त्यतिकै महत्त्वपूर्ण फ्याक्टर गठबन्धन दल भित्रका दलहरुको अन्तर्विश्वास र सहकार्यको परिवेश निर्माण गर्न नसक्नु पनि त्यतिकै महत्त्वपूर्ण फ्याक्टर हो भन्ने मलाई लाग्छ गणितीय हिसाबले अथवा परिणामका हिसाबले विश्लेषण गर्दाखेरि पार्टी भित्रको भन्नुहोस् न एक वर्ष करिब एक वर्ष अगाडि पार्टीको महाधिवेशन र महाधिवेशनमा भएका गतिविधिहरू र तत्काल भएको स्थानीय तहको निर्वाचन मा स्थानीय तहका वडा अध्यक्ष वडा सदस्यदेखि लिएर पालिका प्रमुखहरूसँगको टिकट वितरणसम्मका कुराहरूलाई दृष्टि गर्दाखेरि काङ्ग्रेसको जिल्ला अथवा केन्द्र अथवा प्रदेश स्तरको नेतृत्वबाट जुन खालका निर्णयहरूमा हामी पुगेका थियौँ त्यो एउटा भन्नुहोस् न कतिपय ठाउँमा प्रतिद्वन्द्वक नै देखियो कतिपय ठाउँमा सन्तोषजनक पनि देखिएन कि हामीले गरेका निर्णयहरू हामीले गरेका गतिविधिहरू हामीले हाम्रा क्रियाकलापहरू जुन रूपमा आउनु पर्थ्यो त्यस्तो आएन अथवा एउटा तहमा स्थानीय तहमा जनताले अनुमोदन गर्दाखेरि पनि माथिल्लो तहमा आएर त्यसलाई अस्वीकार गरिदिए हाम्रा गतिविधिहरू अथवा पृष्ठभूमिमा हामीले गरेका कर्महरू ठिक थिएन त्यसलाई यो सजग र सबक सिकाएको हो कि भन्ने जस्तो पनि लाग्छ त्यसबाट त्यसबाट हामीले अब यसलाई प्रतिशोध अथवा बदलाको भावना अथवा हिंसाबोध र एकले अर्कालाई लान्छन लाउने भन्दा पनि आफ्ना गतिविधि र क्रियाकलापहरू लाई परिमार्जन गर्दै नीतिगत सुधारको पैरवी गर्न सक्यो भने 84 को आम चुनाव हाम्रा लागि खुसी र मुस्कान सहित आउँछ भन्ने मलाई विश्वास लाग्छ तर तपाई यो बोलिरहँदाखेरि यो वाक्यांश तपाई बोलिराख्नु भएको छ नि अहिले ठूला पार्टीको क्रिया कार्यशैलीको कारणले गर्दाखेरि जनतामा आएको नैराश्यताको प्रतिफल विकल्प खोजेका हो कि आम नागरिकले तर यस्तो ठिक ठिक हो तपाईँले भने यस्तो पृष्ठभूमि मैले दिइरहेको छु त्यो ढङ्गबाट तपाईँ प्रस्तुत हो होइन ठुला मूलधारका राजनीतिक दलहरू खास गरी नेपाली कङ्ग्रेस एमाले माओवादी भनौँ न हिजोका ठुला पार्टीहरू र अहिले पनि अहिलेको पछिल्ला परिणामले पनि पुष्टि गरेका पार्टीहरूका गतिविधिका कारणले गर्दाखेरि हाम्रो निर्णय क्षमताका कारणले गर्दाखेरि हाम्रो सुशासनप्रतिको हाम्रो प्रतिबद्धतामा देखेका उठाएका औँलोका कारणले गर्दाखेरि हाम्रा प्रति जनताको अभिमत कम भएको कुरा साँचो र त्यसले वैकल्पिक शक्तिको रूपमा कतिपय पार्टीहरू उदाइराखेका छन् तर त्यसको पनि भनौँ न फिजारिएको अथवा छरिएको मत सङ्गठित हुने प्रयास भएको छ नीतिगत रूपमा साङ्गठनिक रूपमा त्यसले आकार गर्नुगर्ने र त्यसले गति लिने कुरा अझै पनि पर्खर हेरेको परिस्थिति छ कतिपय मान्छेहरू स्याम्बलिक रूपमा अरू कसैको फोटो देखाएर फोटो सम्झेर अरू कसैलाई मतदान गरिराख्नु भएको छ मतदान कसलाई गरे पनि थाहा छैन मान्छे को हो पनि थाहा छैन तर मत आएको आइसक्यो नि त तपाईँले हामी देख्छौँ नि त तपाईँले मैले र हामी जस्तै आम मतदाताहरूले नदेखेका नचिनेका मान्छेहरू एउटा कसैको स्याम्बलिकको रूपमा हामीले पार्टी राजनीतिमा पछिल्ला पुस्ताले बिबीलाई देखेनन् अहिलेका पुस्ताले माओ र मार्क्सलाई देखेनन् तर उनको फोटो र स्याम्बलिक रूपमा उनका फोटोलाई मानेर हामी जसरी पार्टीप्रतिको अभिमत र समर्थन र विरोध गर्छौँ अहिले पनि केही नयाँ पार्टीहरू नयाँ शक्तिहरू ती कसैको फोटो देखाएर उहाँले मतप्राप्ति गर्नुहोस् त्यो दिगो कति हुन्छ यो कस्तो भने नि खेमजी परालको आगो हुर्र बल्छ आग राप पनि दिन्छ ताप पनि दिन्छ प्रकाश पनि दिन्छ तर दिगो हुन्छ कि हुन्न भने जस्तो हुन्छ नि तर हरिजी भ्रष्टाचारमा लिप्त राष्ट्रिय राजनीतिमा टाउको देखाउने भ्रष्टाचारमा लिप्त हुने जनताका चाहिँ वास्तव भावनाको कदर नगर्नेहरूप्रति जनताहरूमै वितृष्णा जागेर रवि जस्ता व्यक्ति जन्मेको मान्ने कि सही कुरा हो सही कुरा तपाईँले भने मैले सुशासनलाई अघि पनि जोडेको थिएँ सुशासनप्रति हाम्रो कमिटमेन्ट भर्बली गरिने कमिटमेन्ट र हाम्रो शासन पद्धतिमा र अथवा कार्यशैलीमा देखेका को बेमेलका कारणले गर्दाखेरि हामीप्रतिको आशा हामी थप गर्न सकेनौँ त्यसैलाई निरन्तरता दिन सकेनौँ र त्यसमा क्षयीकरण भएको छ ठुलो हुँदाखेरि पनि हामी होजो भएर पनि ठुलो बनिरहेको छौँ चाहे त्यो कङ्ग्रेसको कुरा गरौँ चाहे एमालेको कुरा गरौँ हामीले हिजोको अभिमत हिजो 74 को सङ्ग्रह प्रदेशमा प्राप्त गरेका सामान्यवादीको प्राप्त गरेका मतको अनुपातमा अहिले दुई पार्टीको मत खस्किएको छ माओवादीको पनि खस्किएको छ र नयाँ पार्टीहरूमा जनमत बाँडिएको छ त्यसको के भने यो अघिल्लो 74 अहिले 79 सालसम्म हामीले यो 5 वर्षमा करिब 3.5 वर्ष एमालेको सरकार र करिब 1.5 वर्ष नेपाली कङ्ग्रेस नेतृत्वको गठबन्धनको सरकारले
जुन खालको मेसेजिङ हामीले आम जनतामा पुर्न सक्नु पर्थ्यो त्यो नसकेको कारणले गर्दाखेरि हामी खुम्ची गाउँ भन्ने कुरामा त विमति नै थिएन. त्यो मैले मात्रै होइन, मेरा नेताले पनि स्वीकार गर्नुपर्छ, म भन्दा मेरा कलेज साथीहरूले पनि स्वीकार गर्नुपर्छ, तल कार्यकर्ताले पनि स्वीकार गर्नुपर्छ. त्यो सुधार स्वीकार गर्ने मात्रै ठुलो कुरो भएन, स्वीकार सँगसँगै सुधार पनि गर्नुपर्छ. सुधार भनेको मेरो व्यवहार सुधार्न पऱ्यो, मेरा नेताको व्यवहार सुधिर्न पऱ्यो, मेरा कार्यकर्ताको व्यवहार सुधिर्न पऱ्यो. हामीले नीतिगत रूपमा स्पष्ट र दृष्टिकोण गर्नुपऱ्यो. नीतिगत रूपमा भएका व्यवस्थालाई आफ्नो व्यवहार र कार्यशैली र दैनिकीमा रूपान्तरण गर्न पऱ्यो. यी कुरामा हामीले परिवर्तन गर्न सकेनौँ भने भोलिका दिनमा इतिहासमा रहेका पार्टीको रूपमा हामी रूपान्तरित हुने परिस्थिति आउन सक्छ. मतलब तपाईँको भनाएको मतलब पाँच वर्षभित्र अहिले पनि जनादेश यी दुईटै ठुला पार्टीहरूले लिएका छन् खास गरी, होइन यद्यपि नेतृत्व कसले गर्छ भोलि सरकार गठन हुने बेलामा थाहा होला, तर पाँच वर्षभित्र राम्रो कर्म गरेनन् भने पार्टी बढाइदिन्छन् भन्ने सङ्केत हो कि? राम्रो कर्म पनि आफू एक्लै स्वयं पाके खाए जस्तो गरेर स्वस्थ भनेर भएन कि खेमजी, आम मान्छेलाई पनि सबै मान्छेका घर चुलोमा स्वस्थ खाना र सहज व्यवस्थापन गर्ने परिवेश हामीले निर्माण गर्न सक्छौँ कि सक्दैनौँ? हामीले यहाँ मान्छेलाई आशा जगाउने भनेको उत्पादनसँग हामीलाई हाम्रो आम जनतालाई जोड्न सक्छ कि सक्दैनौँ? स्वरोजगारीसँग रोजगारीसँग जनतालाई जोड्न सक्छ कि सक्दैनौँ? आत्मनिर्भरतासँग जोड्न सक्छ कि सक्दैनौँ? आयातलाई प्रतिस्थापन गर्ने कुरामा उत्पादन मैत्री कानुन बनाउने कुरामा सक्छ कि सक्दैनौँ? उपभोक्ता मैत्री कानुन बनाउने भन्दा पनि उत्पादन मैत्री गर्ने कुरामा हाम्रो लिगेसी कति रहन्छ अथवा त्यसमा हाम्रो सतर्कता र हाम्रो पैरवी पहल पैरवी कति रहन्छ भन्ने कुराले निर्धारण गर्ने कुरा हो. अहिले भएका केही आशालाग्दा कुरा पनि छैन नि पार्टीभित्र. पार्टीभित्रमा खास गरी आशा जगाउने खालका मान्छेहरू भन्नुहोस् न, हाम्रो पार्टीको तर्फबाट भन्नुहोस् अथवा अरू पार्टीका पनि केही मान्छेहरू पुराना परम्परागत हस्तीहरू हार्दा हार्दै पनि केही नयाँ र उदयमान नेताहरूको पनि त उदय भएको थियो नि त. आशा जगाउने मान्छेहरू पनि त पार्टीभित्रका मान्छेले नि पार्टीकै मान्छेले दिनुभएको छ नि. हिजोकै कङ्ग्रेसकै मान्छे भन्नुहोस् हिजोको परिस्थितिमा के थियो, आजको परिणाम के आएको छ, अथवा हिजो एमालेका जितेका मान्छेहरू हस्तीहरू कतिले हारे, केही नयाँ मान्छेहरूले आशा जगाउने काम गरेका छन्, त्यो कुराहरू त हामीले स्वीकार गर्नु पऱ्यो नि त. अब पछिल्लो समयमा केही नयाँ पार्टीका नयाँ युवाहरू जसको स्याम्बलिक रूपमा मैले अहिले मास र माओको बिपीको कुरा गरेका थिएँ, कतिपयको अनुहार सम्झेर यहाँ अनुहारै नदेखा मान्छेलाई भोट हाल्ने परिस्थिति सृजना भएको छ. यसले नयाँ आशाका किरण पनि जगाएको छ. अब सुशासन र समृद्धिको यात्राको नयाँ गन्तव्य र नयाँ लय लिँदैछ देशले भन्ने कुरा पनि हो. यसको मतलब के हो भने फेरि पनि देश कसैको एकात्मक अथवा प्रभुत्ववादबाट सहकार्य र सहमतिको दिशातर्फै बढ्नपर्छ. एकपना सरकार बन्ने परिस्थिति छैन. खास गरी कङ्ग्रेसको ध्रुवमा रहेका केही पार्टीहरू अथवा एमालेको ध्रुवमा रहेका केही पार्टीहरू अथवा एमाले र कङ्ग्रेसै मिलेर भए पनि मिलेर सुशासन देऊ भन्ने खालको सन्देश हो यो. यहाँ यसमा यो त्यो मेरो यसको त्यसको भन्ने कुरा पनि छैन. सुशासनप्रति जनता प्रतिबद्ध छन्, विकासप्रति जनताको आशा भरोसा असाध्यै बढी छ. यिनै पार्टीहरू यिनै दलका नेताहरूप्रति मान्छेको विश्वास बढी छ. त्यो त आवधिक निर्वाचन हो, नेतृत्वप्रति असन्तुष्टि जनाउने भेलै यही हो, यसको दर्ज गर्ने समय हो नि त. यो नेतृत्वप्रतिको विश्वासलाई बरकरार राख्ने अथवा तपाईँ अझै एक वर्ष सचिनुहोस्, एक कार्यकाल सचिनुहोस्, आफ्नो कार्यशैली र दृष्टिकोणलाई परिवर्तन गर्नुहोस्, फेरि सचिएर आउनु पनि तपाईँलाई पुरस्कृत गर्नेछ भनेर दुई दुईचोटि हारेका मान्छेहरू तिन दिनचोटि लगातार हारेका मान्छेहरू पनि त अलि जित्नु भएको थियो नि त. त्यसमा हामीले आशा जगाउने ठाउँ पनि मस्ती छन्, केही निराशाका कुराहरू परम्परागत नेतृत्व र कार्यशैलीप्रति जनताको असन्तुष्टि देखेकी छ, त्यसमा हामी सुधार. एउटा कुरा सन्दर्भ हरिजी, जुन ढङ्गबाट जुन शैलीमा जुन कारणले चाहिँ गठबन्धन गरिएको थियो नि त्यही अनुरूप परिणाम आए कि आएन, कहाँनिर खायो धक्का? होइन, गठबन्धनप्रतिको समर्थन अहिले पनि अभिमतका हिसाबले हेर्दाखेरि अहिले गठबन्धनको सरकार नबनेको भए गठबन्धनको सरकारले आम निर्वाचन स्थानीय तहको र प्रदेश अथवा सङ्घको चुनाव नगराएको भए नेपालका मुख्य राजनीतिक दलका महाधिवेशन जुन किसिमले र शैलीले भएका थिए त्यस्तै हुने परिस्थिति हुन्थ्यो नि त. हामीले यो कुरा हामीले 1969 सालमा बुडलमा तत्कालीन मेयर रूपसिंह थापाले जित्नु थियो नि त्यस्तै खालका चुनाव हुने परिस्थिति पनि आउन सक्थ्यो. त्यसबाट त कमसेकम सुशासन समृद्धि र विधिको शासनलाई टेकाउने कुरा त गठबन्धनले काम गर्यो नि त. त्यसपछि गठबन्धनले जनताको अहिमत जित्न सक्यो सकेन, गठबन्धनप्रति मान्छेको विश्वास कस्तो थियो अथवा यो प्राकृतिक थियो अथवा अप्राकृतिक थियो, यो स्वजातीय थियो अथवा विजातीय थियो, त्यो भोलि विश्लेषण गरौँला र अहिले पनि हामी केही समस्या गरौँला नै. तर यसले जुन खालको म्यान्डेट पाएको थियो यो गठबन्धनको सरकारले भयरहित निर्वाचन गर्ने कुरामा
निर्वाचन को निष्पक्षता का आश्वस्त करने कुछ में तो कुछ में यह सरकार यह गठबंधन पूर्ण रूप में सफल छ। गठबंधन प्रति आम जनता को अहिमत कसो रही कुछ परिणाम देखा हमी कि हिजो को परिवेश भाग हिजो को परिस्थिति भाग हिजो तो फरक पृष्ठ में हिजो माओवादी एमाले मिलेर बनेका आगे नेकपा को सरकार में रहकर अथवा तो संसद रहकर मानी टुटे बने गठबंधन बाट जो जो मानस ती मानेप्रति कतिपय मानी ट्रस्ट करे कतिपय प्रति करेन तो वहाँ को वहाँ को समीक्षा के विषय हो तो वहाँ रही रहने पर्थ्य होने खाले अहिमत भी होता वहाँ टुटाखे वहाँ का नोक्सान भाग कुछ भी होता तर कंग्रेस को क्याडर को हिसाब लेकर कंग्रेस को हिजो को जनमत हिजो को हम संख्यात्मक हिसाब से गणितीय हिसाब से हमें प्रत्यक्ष में पाएको मत रही प्रत्यक्ष में हमें 91 सीट में चुनाव लड़ा पाएको मत हमारा विजयी उम्मीदवार को लिस्ट हेर्दाखेरि भौगोलिक हिसाब से हम यहाँ अलिकति कमजोर देख्यौं तर समग्र देश को रिजल्ट हेर्दाखेरि कंग्रेस में उत्साह नै आउने खालको परिवेश अझै पनि निर्वाचन अंतिम परिणाम आइसकेका छैन हामी 108 को घेराघेरी में कुरा गरिरहेका छौं अझै पनि 57 ठाउँको मतपरिणाम आउन बाँकी नै छ त्यसका केही रुझानहरू छन् केही रुझानहरू अन्तिममा गएर फेरिया छन् केही रुझानहरू सुरुमै देख्ने आएका निरन्तर पाइरहेका छन् अझै पनि ठ्याक्कै यही नै हुन्छ भन्ने अवस्था छैन तर फेरि पनि हिजोको ठूलो अन्तर्सहितको ठूलो मतांतर सहित को दोस्रो पार्टी नेपाली कांग्रेस अहिले पहिलो पार्टी में दर्ज होने अवस्था आएको छ त्यसले हामी भित्र जुन सुखानुभूति छ त्यो सन्तोष गर्ने ठाउँ छैन तर आशी मार्ने ठाउँ पनि त छैन खेमराजी जसरी गठबन्धन गरियो कांग्रेसलाई त लाभ भयो माओवादीलाई लाभ हुन सकेन त्यसकारणले बाहिरिने सम्भावना छ गठबन्धनबाट भन्ने छ हैन यस्तो माओवादीलाई अथवा एकीकृत समाजवादीलाई भन्नुस् अथवा गठबन्धनका अन्य सहयात्री दलहरूलाई भन्नुस् त्यो गठबन्धन दल भित्रको अन्तर्विश्वास र त्यसलाई घनित रूपमा संगठित गर्न नसकेका कारणले गर्दा गठबन्धन दलका उम्मेदवारहरूले चुनाव हार्नु भएको छ हामी रूपन्देहीको सेरोफेरमा हेर्दाखेरि अथवा पापामी गरेर हेर्दाखेरि अथवा दाङको परिणामलाई निहाल्दाखेरि नजिकको छिमेकी जिल्ला दाङलाई निहाल्दाखेरि पनि त्यो कुरालाई पुष्टि हुन्छ नि त खेमराजी दाङमा 9 मा 9 गठबन्धन दलका उम्मेदवारले जिते त्यत्रो भने दाङ जस्तो जिल्ला एमालेको प्रभावशाली जिल्ला हो नि त दाङ हिजोको चुनावमा हेर्नुहोस् त हिजोको चुनावमा दाङमा कङ्ग्रेसको पोजिसन के थियो अहिले कङ्ग्रेस र गठबन्धनको पोजिसन के छ हामी यहाँको रूपन्देहीमा हेर्दाखेरि हामी रूपन्देहीका सङ्घीय निर्वाचनका दुईवटा चुनाव दुईवटा क्षेत्र हामी हारिसकेका छौँ त्यो हाम्रो निर्मल समीक्षा गर्ने विषय छ एउटा ठाउँमा आशा जगाएकै छौँ अझै पनि अझै अन्तिम पनि आइसकेका छैन तर समग्रमा रूपन्देहीको हेर्दाखेरि हामी अलिकति निराशाजनक नै अवस्था छ अहिले पनि पछिल्लो समयमा गुल्मीको हेर्दाखेरि हिजो दुईटै सिट सङ्घमा नेकपाले अथवा एमाले जितेका थियो अहिले पछिल्लो परिणाम हेर्दाखेरि एक हुने अवस्था छ हामीले यसैको अब नवलपुरको कुरा हेर्नुहोस् हिजो वर्षदेखि नजिकको अलि ठाउँमा नवलपुर 2 मा कङ्ग्रेसको क्यान्डिडेट जित्नु भएको छ पल्लोमा पनि कङ्ग्रेसले जित्नु भएको छ परासीका दुईवटा मध्ये दुईवटैमा हामी चुनाव हारेको परिस्थिति हो अहिले एउटामा कङ्ग्रेसले विजय भइसकेका छ अर्को ठाउँमा अर्को पार्टीको साथीले जित्नु भएको छ गठबन्धन होइन एमाले तालमेलको साथीले भन्नुहोस् न खास गरी धुरबहादुरजीको विजयको नजिक हुनुहुन्छ भन्ने रुझानले देखाइरहेछ त्यसमा समग्र लुम्बिनीमा पनि स्पेसिफिक रूपमा हामी रूपन्देहीको लाई रहेर हेर्दाखेरि हामी नोक्सानमा छौँ घाटामा छौँ यसको हाम्रो आफ्नै कारणले छौँ कङ्ग्रेसभित्रका केही कारण छन् केही गठबन्धन दलभित्रको अन्तर्विश्वास बढाउन नसकेका कारणले छन् कतिपय उम्मेदवारी छनौटमा भएका कमी कमजोरीका कारणले छन् कतिपय हिजोको मैले भने जस्तै पार्टीको महाधिवेशन र स्थानीय तहको चुनावमा भएका टिकट वितरणका कारणले भएका कुरा छन् यी कुरालाई हेर्दाखेरि कतिपय ठाउँमा सबक सिकाउन खोजेकै हुन् पार्टीका कार्यकर्ताहरूले आम जनताहरूले भन्ने देखिन्छ हामी सच्चिन्नपर्छ भन्ने मलाई लाग्छ खेमजी अब एउटा सन्दर्भ अब यो स्टेपमा आइसक्यौँ हामी अबको परिस्थिति के हो खास तपाईँलाई के लाग्छ अहिले पनि नेपालका भन्नुहोस् न मेची महाकालीका जनताको मेनेर भनेको हिजोको गठबन्धनलाई मान्दाखेरि पनि नमान्दाखेरि पनि दुई वा दुईभन्दा दल मिलेरै सरकार चलाउ भन्ने मेनेर हो नि त यो यसमा ठुला दुई दल मिल्दा बनाउने अथवा सानासँग ठुला मिल्ने त्यो फरक पाटो हो तर फेरि पनि संसदको कार्यकाल 5 वर्ष रहने कुरा स्पष्ट छ 5 वर्षको सरकार मिलेरै चल्नुपर्छ भन्ने म्यान्डेट भएको हुनाले अब यहाँभित्रका दलहरू बिचमा गठजोड सुरु भएको होला गर्नुहोला शीर्ष नेताहरूले अथवा पार्टीका पदाधिकारीहरूले
हिमालयका पदाधिकारीहरूले कङ्ग्रेसका पदाधिकारीहरूले नेताहरूले नयाँ शक्तिको रूपमा उदाएका कतिपय भन्नुहोस् न अब रापरमा भन्नुहोस् अथवा रवि लामिछानेजीको पार्टी भन्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टी कतिपय अब क्षेत्रीय पार्टीहरू जो हिजोको तराईको वर्चस्वमा रहेका केही पुराना पार्टीहरूको साख एक किसिमले निम्त्यान जस्तो भएको छ केही नयाँ जनमुक्ति र सिके रावजीको पार्टी जनमत पार्टीका नाममा नयाँ खालको सिरा र ध्रुवीकरण सुरु भएको छ यसले अहिमत अलिकति खण्डित पनि भएको छ अलिकति विभक्त पनि भएको छ तर फेरि पनि अन्तिम निश्चय छ भनेको मिलेर सरकार चलाउनु भन्ने नै हो यो अब यो मध्यावधि चुनाव अथवा अरू अरू चुनावको परिकल्पना नेपालको संविधानले नगरेका कारणले गर्दाखेरि सङ्घीय संसदको कमिसन जस्तो भए पनि अन्तिम पाँच वर्षको कार्यकाल रहने संसद मिलेरै सरकार चलाऊ र सुशासन देऊ भन्ने खालको भयो सुशासनमा फेरि पनि हामी जान सकेनौँ सुशासनको प्रत्याभूति दिन सकेनौँ जनतालाई विकासको डेलिभरी दिन सकेनौँ पूर्वाधार विकासमा मेरो र तेरो भनेर बाटाका मोडलाई बढाउन खोज्यौँ भने यसले फेरि पनि अहिले हिजो नेतृत्व लिएकाहरूले फेरि नेतृत्व लिए भने सुशासन दिन्छ होइन त्यो त यस्तो कतिपय सन्दर्भमा हिजोका स्वच्छ र आज राम्रो हुने हो कतिपय ठाउँमा आजका हिजोकालाई हिजोकाले छोडेर नयाँ आउँदाखेरि नयाँ दिने हो परिवेश र परिस्थिति अनुसार तर 70-75 वर्ष हिउँद पार गरिसकेपछि फेरि सचिन्छन् भन्ने तपाईँलाई लाग्छ होइन मलाई लाग्ने कुरा भएन त्यो त संसदीय संरचनामा त्यहाँको अङ्कगणित देखाउने कुरालाई मेरो अपेक्षा निजी रूपमा एउटा हुनसक्छ तर समग्र निर्णय अन्तिम निर्णय गर्ने त सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने 250 एमपीले हो नि त खेमराजी त्यसभित्रका खण्डित रूपमा पार्टीका संसदीय दलले निर्णय गर्ने कुरा हो नि त त्यसभित्रको संरचनामा गएका साथीहरूले अब नयाँ परिवेश नयाँ परिस्थिति नयाँ एजेन्डा नयाँ इस्युलाई एड्रेस गर्ने खालको नयाँ उमेर समूहका नयाँ उमेर समूहका साथीहरूलाई नै अगाडि सार्दाखेरि बल पुग्छ भन्ने भयो ठिक छ तपाईँको बल पुग्छ तपाईँले जुन सन्दर्भको कुरा ल्याउनु भयो तर आखिर देखिने तिनवटा टाउकाहरू चाहे त्यो देउबा होस् चाहे त्यो प्रचण्ड होस् चाहे त्यो ओली होस् यिनै नै अब देशको नेतृत्व गर्ने जस्तो देखिन्छ कि फेरि होइन यसको बारेमा उहाँहरू आफै पनि बसेर त्यो हामीले पनि केही कुरा निश्चित गर्ने कुरा सामाजिक रूपमा अथवा यसै तपाईँको यस्ता चौथो अङ्गको पत्रकारिता अथवा टेलिभिजन मार्फत अथवा रेडियो मार्फत पत्रपत्रिका मार्फत एउटा खालको म्यासेज दिने कुरामा हामी पनि गरौँला त उहाँहरूले पनि आफ्ना गतिविधि र निर्णय क्षमतालाई गम्भीर रूपमा निर्मम रूपमा समीक्षा गर्न पर्छ जसरी तपाईँले त मैले अहिले चुनावको समीक्षा गरेका छौँ उहाँहरूले पनि यो समीक्षा गर्न पऱ्यो र हाम्रो नेतृत्व हाम्रो पार्टीको नेतृत्व अथवा हाम्रो राजनीतिक नेतृत्व समग्र राज्यको नेतृत्व हामी कति सफल भयौँ कति असफल भयौँ हिजोको मेन्डेट र आजको मेन्डेटमा हामी आखिरमा 70 नै काटेका नेतृत्वले नै 5 वर्षको कार्यकाल सम्पन्न गर्नुभएको छ चाहे त्यो पछिल्लो 1.5 वर्षको सेवा देवा नेतृत्वको सरकार भन्नुहोस् अथवा के बिलको सरकार भन्नुहोस् उहाँहरूले बसेर नै यो कुराको निर्णय गर्नुपर्छ त्यो संसदीय दलभित्र नयाँ अभिमत बन्ने कुराका लागि उहाँहरूले साथ र सहयोग गर्नु हो भने त्यो प्राकृतिक स्वाभाविक जसरी घर व्यवहारमा छोरालाई उत्तराधिकारीको रूपमा रहेर बाले अथवा दाइहरूले स्थापित गर्नुहुन्छ त्यसै गरी राजनीतिक दलहरूमा पनि त्यो भयो भने स्वाभाविक र प्राकृतिक मानिन्छ कतिपय अवस्थामा कतिपय सन्दर्भमा अझै पनि आफ्नो इच्छा शक्ति अझै पनि हिजोको भन्दा आज सुधारिएको अवस्था हिजोको भन्दा आज पारदर्शिता र सुशासनमा गरेका कमिटमेन्ट अथवा त्यो त व्यवहारले बाकपटुताले मात्रै होइन यी निर्णय प्रक्रिया र त्यसको कारणमा देखेको सुशासनका कारणले गर्दाखेरि पनि अझै केही समय हामीले नै गर्नुपर्छ भन्ने कुरा भयो भने जनताको असन्तुष्टि आम रूपमा आम जनताको असन्तुष्टि होला पार्टी क्याडरले त्यसलाई समर्थन गर्लान् आम जनताको असन्तुष्टि रहँदा रहँदै पनि त्यसलाई उहाँहरूले आफू सच्चिएको सुधारेको पुष्टि गर्ने अवसर पाउन पनि सक्नु त यो त गणितको कुरा हो असान्दर्भिक अमर्यादित अप यी सबै शब्द बोल्ने मान्छे जनताको रूपमा बिस्तारै नाङ्गिँदै जाँदो रहेछ है यो मैले आफूले निजी रूपमा हेर्दाखेरि पार्टीभित्रको पनि गुटको अतिरञ्जित पोलिटिक्स गर्ने साथीहरू राजनीतिमा सबै पार्टीहरूमा कङ्ग्रेसको भन्नुहोस् एमालेको भन्नुहोस् अथवा माओवादीको भन्नुहोस् अरू पार्टीका पनि अरू अनटेस्टेड पार्टीहरूका त खास धेरै चर्चा गर्नु छैन होइन अब जुन टेस्टेड पार्टीहरू छन् पार्टीभित्रको गुटलाई अतिरञ्जित किसिमले प्रस्तुत गर्ने मान्छेहरू आम जनताले पनि धेरै रुचाएको जस्तो देखिएन जस्तो अनावश्यक बकबक गर्ने मान्छे चल्दैन नचल्दो रहेछ किनभने त्यो एकछिन मान्छेलाई मैले तपाईँसँग पटक पटक भनेको छु टेलिभिजन अन्तर्वार्तामा पनि यो मुरलीको भन्नु बाँसुरीको जस्तो के स्वर जति सुमधुर दिन सक्छ
व्यवहारिक रूपमा उपयोगिताका हिसाबले न कोदो ठट्न हुन्छ, न लोरोटेक न हुन्छ, न भैँसी लखेट न हुन्छ, तर स्वर त राम्रो दिन्छ नि त होइन, त्यसको खास अर्थ नहुँदो रहेछ राजनीतिमा। त्यो धेरै चर्का कुरा गर्ने, तिखा कुरा गर्ने, पेचिला र घोचिला कुरा गर्ने मात्रै कुरा रहन्छ। यो त समयमता र एक एर्खाको गम्भीरता पनि ठुलो कुरा रहेछ। प्रतिशोध र बदलाको भावनाले मात्रै हुँदो रहेछ, सहकार्य र सहसित स्वीकार गर्ने कुरा पनि हुँदो रहेछ भन्ने मलाई लाग्छ। हिजो यो भन्नु हाम्रो आम चुनावभन्दा अगाडि टेलिभिजन वार्ताहरूमा आफूमा वरिष्ठ नेताहरू राजनेताहरू भन्नेहरूले भनेका बाणीहरू अहिले सामाजिक सञ्जाल फेसबुक ट्विटर होइन टिकटकमा भाइरल हुँदाखेरि मान्छेले अब त्यो उपहास गरेका जस्तो देखिन्छन्। कतिपय असान्दर्भिक र अस्वाभाविक जो कुरा भन्नै नसकिने गर्नै नसकिने त्यो त्यो लेभलको टिप्पणी गर्नै नहुने कुरा पनि गरेको देख्दाखेरि उहाँहरूप्रतिको व्यक्तिगत रूपमा भूगोलका हिसाबले उहाँको उम्मेदवारी अनुमोदित भएको होला, राष्ट्रिय रूपमा भएको क्षयीकरणलाई उहाँहरूले कसरी हेर्ने, कसैप्रति अत्यन्त किसिमले लाञ्छित किसिमले कसैको प्रति गरेका तिखो टिप्पणीले व्यक्तिगत रूपमा उहाँको चुनाव क्षेत्रमा चुनाव जित्नु आएको होला, तर आम रूपमा देशकोमा त्यो पार्टीको वर्चस्व त्यो पार्टीका उम्मेदवारको हैसियत कहाँ के भयो होला। अहिले पनि हामी कतिपय सन्दर्भमा देख्छौँ राष्ट्रिय रूपमा ठुलो क्षति बेहोर्दा बेहोर्दा पनि स्थानीय रूपमा केही प्रदेश सभा र केही पनि सभाको चुनाव जित्दाखेरि पुरा साम्राज्य नि कुनै बेला हिटलर भए जस्तो गरी सामाजिक सञ्जालमा लेखेका बोलेका सुन्दाखेरि यो अतिरञ्जनाको शिकार हामी अझै पनि कति दिन हुनुपर्ने होला, कति वर्ष हुनुपर्ने होला, यस्तो खालको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति कति दिन सुन्नुपर्ने होला भन्ने कुरा मलाई लाग्छ। त्यसमा हामी आम जनता पनि जिम्मेवारपूर्वक आफ्नो व्यवहार र आफ्नो स्वभावलाई जसरी मतका माध्यमबाट दललाई सूचित गर्न खोज्नु भएको छ त्यस गरी तपाईँको अपेक्षा र तपाईँका जीवनशैलीलाई पनि परिधान गर्नुपर्छ। हाम्रो जीवनशैलीले हाम्रो अपेक्षाले हाम्रो देशको अर्थतन्त्रले जे कुरालाई जुन परिस्थितिमा अलि चलिया छ हाम्रो अपेक्षा असाध्यै बढी छन्। हामीले आफ्ना आवश्यकता र अपेक्षालाई व्यवहारिक रूपमा तत्कालको हाम्रो अर्थतन्त्रले धान्न सक्ने गरी के प्राप्ति गर्न सक्छौँ, के सम्भावना छ भन्ने कुरालाई गम्भीर रूपमा निहाल्न सक्यो भने ठिक ठाउँमा हामी पुग्छौँ भन्ने मन लाग्छ। तर फेरि पनि अहिलेको जनताको अभिमत मूलधारका राजनीतिक पार्टीहरूको नेतृत्व र यिनीहरूले अङ्गीकार गरेका नीतिप्रति निर्मम समीक्षा गर्नपर्छ। जनतालाई सुशासनको प्रत्याभूति दिने कुरामा पूर्वाधार विकास र विकाससँग आत्मनिर्भरतासँग जोड्ने कुरामा उहाँहरूको गम्भीरता देखिन्न। पार्टी र पार्टीभित्रका गुटभित्रको पनि उपगुटको नियन्त्रणमा रहेका जुन राज्य संरचना जुन नियन्त्रित भएका छन् त्यसलाई आम जनताको पक्षमा आम जनताका खातिर कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरामा गम्भीर रूपमा उहाँहरूले संश्लेषण विश्लेषण र चिन्तन गर्नुपर्छ र कार्यक्षम बन्नुपर्छ भन्ने मलाई लाग्छ। अब एउटा सन्दर्भ हामी फर्केर यहीँ आउँ त रूपन्देही क्षेत्र नम्बर 2 जसरी चाहिँ तपाईँ हामीले कुरा गर्दाखेरि गठबन्धनले गतिले उम्मेदवार उठाउन नसक्दाखेरि यो परिणति भयो भन्छन् कि खास हो। अनि यो लुम्बिनीकै काँचुली फेरेका भनेर एमाले भन्ने विष्णु पौडेल जिल्ला चुनाव जित्न हम्मे हम्मे देखिन्छ अहिले, यो परिस्थिति किन सिर्जना होइन? एक दुईवटा कुरा असाध्य हलुङ्गो रूपमा जनताको सेन्टिमेन्टमाथि टिप्पणी गर्ने मजा गर्ने शैलीले पनि उहाँहरूप्रतिको अभिमत प्रकट भएको भन्ने मलाई लाग्छ। खास गरी यो बुटुलको सन्दर्भमा प्रदेशको मुकाम सार्ने कुरालाई त एक किसिमले ती उम्मेदवारहरू जो प्रदेश सभामा प्रदेशको मुकाम सार्ने कुरालाई प्रस्ताव गर्नुभएको थियो समर्थन गर्नु उहाँहरूलाई अनुमोदन गरे जस्तो लाग्छ यहाँका मान्छेले होइन। फेरि पनि हामी त्यसको फरक मात्र उहाँलाई फरक कुरा हो तर उहाँको मूल माउ नेतृत्व भनेको तपाईँले भनिहाल्नु सङ्घीय संस्थामा उम्मेदवार हुनुभएका आदरणीय विष्णु पौडेलप्रति जुन अभिमत प्रकट भएको छ त्यसले यसको मूल नेतृत्वकर्ता निर्णयकर्ता भनेको उहाँहरू भनेका आदेशपालक मात्रै हो, मूल निर्णयकर्ता भनेको विष्णु पौडेलजी नै हो भन्ने किसिमले उहाँलाई नै दण्डित गर्ने प्रयास गरेको जस्तो देखिन्छ। चुनाव प्राविधिक रूपमा जित्नुहोला तर फेरि पनि अभिमतका हिसाबले जुन साख जुन वर्चस्व जुन अभिमत उहाँको विगतमा थियो अहिले त्यो ह्रास भएको छ,
त्यो स्खलित भएको छ त्यसप्रति उहाँ र उहाँको नजिकका मान्छेहरूले गम्भीर रूपमा निर्मम रूपमा समीक्षा गर्नुपर्छ। पछिल्लो समयमा राजधानी सर्ने र सार्ने कुराप्रति संविधान र कानुनमा भएका व्यवस्थालाई मजाकमा उडाउँदै जुन खालको हलुङ्गो टिप्पणी गर्नुभयो त्यसलाई पनि मान्छेले अस्वीकार गरेका हुन् भन्ने मलाई लाग्छ। प्राविधिक रूपमा गठबन्धनका दलहरूले यहाँको अभिमत यहाँको आम रूपमा नेपाली कङ्ग्रेसको स्थानीय तहमा भएको वर्चस्व र उम्मेदवारी पाउने दावेदारीलाई अलि नजरअन्दाज गरेर गठबन्धन दलभित्रको भागभन्डामा परेका ठाउँमा केही ठाउँलाई अवाञ्छित रूपमा होल्ड गर्ने र अनि कमजोर क्यान्डिडेट दिने कुराले अथवा कानुनले जस्टिफाई हुन नसक्ने उम्मेदवार हुँदाखेरि गठबन्धनभित्र एक खालको निर्देशा थियो। त्यसले गर्दाखेरि पछिल्लो उम्मेदवारीको नोमिनेसन गरिसकेपछि जुन नयाँ परिवेशमा गठबन्धनले कसैलाई अथवा जन राष्ट्रिय जनमुक्ति पार्टीलाई समर्थन गर्ने त्यसमा सही मत दायबाट हुन सकेन। सही मत दायबाट नहुनुको कारण अहिले तेस्रो अहिले दोस्रोमा आएको हाम्रो जुन उम्मेदवार हुनुहुन्छ उहाँप्रति केही मत गएको जस्तो देखिन्छ। त्यो स्पष्ट त्यो गणितले नै देखाउँछ। तर यसको मतलब के भने विष्णु पौडेलजीको जनमत हिजोको प्रतिनिधि सभामा 74 को प्रतिनिधि सभामा दोस्रो र तेस्रो हुने सबैको जनमत मत जोड्दाखेरि पनि उहाँको मत बढी थियो। अहिले उहाँको उहाँ अल्प अल्पसङ्ख्यकहरूको मात्रै समर्थन भएर पनि प्राविधिक रूपमा चुनाव जित्ने परिस्थिति छ। यो उहाँहरूका लागि लज्जाको विषय हो भन्ने मलाई लाग्छ। र उहाँहरूले यहाँभित्र रूपन्देही र खास गरी बुटुलप्रति उहाँहरूको दृष्टिकोणहरूलाई परिमार्जन गर्नुपर्छ। बुटुलप्रति नै उत्तरदायी र जवाबदेही हुने गरी यसैको पक्षमा आफूलाई निखारेर अथवा पखालिएर आफूलाई उभ्याउने कोसिस गर्नु हो भने फेरि पनि यो जनमत अहिले जे पाइरहनु छ त्यसलाई टिकाउनु होला। नभए उहाँहरूका यस्तै हलुङ्गा र सतै टिप्पणी गर्दै जाने र जनताप्रति गरिजिम्मेवार बन्ने आफ्नो धरती भनौँ न आफ्नो मातृभूमिप्रति गद्दारी गर्ने कहिलेकाहीँ र वाम राजनीतिमा खास गरी सिक्किमको बारेमा होइन कुरा आउँदाखेरि लेन्डुप दोर्जेका नाम जसरी हामीले लिन्छौँ बुटुलमा राजधानी बन्ने नबन्ने कुरामा बुटुलकै नेतृत्व गरेर बुटुलकै जनताको अभिमत लिएर विपक्षमा मतदान गर्ने भनेर जुन चिन्तित गर्ने पनि गरिन्छ कतिपय सन्दर्भमा त्योप्रति उहाँहरूले निर्मम किसिमले आत्मसमीक्षा गर्नुपर्छ र वामपन्थीकै भाषामा भन्दाखेरि आत्मालोचित हुने कुरा गर्नु भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। करिब हामी अन्त्यमा छौँ, निचोडमा जाउँ। अब खास गरी वास्तवमा निर्वाचन प्रक्रिया पनि सकियो, मतगणना जारी छ, कतिपय मत बाकसभित्र छ, गन्न बाँकी छ। अब रिजल्ट कस्तो आउने भन्ने कुरा लगभग पक्कापक्की भइसकेको छ। अन्त्यमा निचोडमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत देशको नेतृत्व हाँक्नेहरू जहाँ नेतृत्वले गरेका जनता जुन तपाईँ हामी हौ सबै छौँ सबैलाई निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ? मैले खास गरी अब जसले देशको नेतृत्व गर्दै हुनुहुन्छ त्यसमा पृष्ठभूमिमा एक दलको मात्रै भन्ने कुरा अब रहेन नै, दुई वा दुईभन्दा दल मिलेरै राष्ट्रिय नेतृत्व गर्नुपर्ने परिस्थिति छ र उहाँहरूले जनताप्रति उत्तरदायी र सुशासन र पारदर्शितालाई मूल मन्त्र मानेर आफ्नो र अर्काको नभने विकास र दिगो विकासमा खास गरी अब यो दिगो विकासप्रति असाध्यै गम्भीर रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो कस्मेटिक डेभलपमेन्टभन्दा सस्टेनेबल डेभलपमेन्ट मेजर गुरु भन्ने मलाई लाग्छ। तत्कालिक लाभ हानिका कुरा भन्दा पनि दिगो विकासका लागि उहाँहरूले आम जनताको अभिमत सुशासन र पारदर्शिताप्रति व्यक्त गरेको अभिमतलाई स्वीकार र सम्मान गर्दै अब मिलेर 5 वर्ष संसदको कार्यकाललाई नेपाली जनताको पक्षमा आम नेपालीको जीविकोपार्जनसँग आम नेपालीको भान्सा र जीवनशैलीसँग जोडेर निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ। र खास गरी सुशासनमा प्रति जुन हेलचक्राइ देखिएको थियो करप्सनले भ्रष्टाचारले जुन गिजोलिएको छ देश त्यसबाट उन्मुक्ति जनताले खोजेका छन् त्यस दिशातर्फ उहाँहरूको कार्यशैली अगाडि बढ्न सकोस्। हामीले पनि विपक्षी दलकै नेतृत्वमा सरकार बन्दाखेरि पनि अथवा हाम्रै नेतृत्वमा सरकार बन्दाखेरि पनि जसको नेतृत्वमा अथवा मूल धारका दुईवटा पार्टीहरू मिलेर सरकार बन्दाखेरि पनि देश सबैको सबैले यसको अवसर पाउनुपर्छ। अवसर भनेको उपभोगका लागि मात्रै होइन, अवसर भनेको सम्भावनाका लागि हो। सम्भावनाका ढोका खोल्ने कुरामा तेरो मेरो नगर्ने दिशातर्फ
वहाँ लाग्नका लागि म आह्वान गर्छु र खास गरी यो मिलेर अथवा गठबन्धन भन्नुहोस् अथवा तालमेल भन्नुहोस् अथवा दुई वा दुईभन्दा बढी दलहरू मिलेर सुशासन सहितको समृद्धिको यात्रा तय गर्ने कुरामा राज्य अगाडि बढोस् हामीले यहाँबाट गर्ने कामना भनेको त्यही नै हो खेमजी महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु यो अवसर र समयका लागि बुद्ध सामुदायिक टेलिभिजन र खेमराज्यलाई विशेष विशेष धन्यवाद आदरणीय दर्शक महानुभाव अहिलेको निर्वाचन अब भोलि हुन सक्ने देशको अवस्था यी विविध सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ छलफल गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता सटीक विश्लेषण गर्न सक्ने व्यक्तित्व हरिप्रसाद अरियालसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र शङ्कर भाइ धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार